هلو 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 أربعة لا अब हामी झन्नै 45 मिनेटमा हामी मेलम्ची पुग्छौं होला हो ए खाना भन्नु पर्यो नि त अब त 22 किलोमिटर मात्रै छ 22 किलोमिटर सररररर लाएर बाटो त पुरै फिजे हैन दाइ आ पाइलट दाइ बाटो पुरै फिजो खाइ के कति छ ल हामी त्यसपछि जेरोबाट यता लेफ्ट लाग्यौं हामी मेलम्चीको जानलाई गुड मर्निंग मेलम्ची गुड मर्निंग आज हामी मेलम्चीको बजार हिँदै छम बयान बयानै हाम्रो टिम यो मेलम्ची उमेको टिम है यो चाहिँ बा क्या हेन्सम हेन्सम देखेको यार बिहानमा के हो यस्तो